हेलो नमस्ते सबैजनालाई, वेलकम टु आवर न्यू च्यानल नेपाली कुलर। दिस इज द फर्स्ट भिडियो होइन। यो च्यानलमा चाहिँ हामी फुटबलको बार्सिलोनाको नयाँ नयाँ अपडेटहरू अनि म्याच प्रिभ्यू रिभ्यू अनि ट्याक्टिकल एनालाइसिस लेटेस्ट ट्रान्सफर इन्जरी अपडेटहरू ल्याउनेछौँ। सो मेक स्योर यु हिट द्याट सब्सक्राइब बटन एन्ड लाइक बटन अनि यो भिडियोलाई चाहिँ आफ्नो कुलर साथीहरूसँग सेयर गर्न नभुलौँ। आजको फर्स्ट भिडियो छ र यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ लियो मेसीको कन्ट्याक्टको बारेमा अनि स्पेनिस साइड र बार्सिलोना साइडको बिचको कन्फ्लिक्ट ओभर पेड्रीको बारेमा अनि एउटा पिएसजीको सँगको एउटा नयाँ साइनिङको बारेमा कुरा गर्नेछौँ। साथसाथै अरू कुराहरू पनि गर्छौँ। सो लेट्स गेट स्टार्टेड है त गाइस। प्रिसिजन सुरु हुन आँटेको छ। अब लालिगाले आफ्नो स्केड्युलहरू पनि अपडेट गरिसकेको छ। सो लालिगाको फर्स्ट म्याच होइन बार्सिलोना विल बी अगेन्स्ट रियल सोसिडाड। त्यो गेम चाहिँ क्याम्प नोमा नै हुन्छ अनि आइ एम प्रिटी स्योर वी विल विन द्याट गेम होइन। ट्रिकी गेम अहेड तर ठिकै छ, विल विन मोस्ट प्रोबेबली। अनि रियल मड्रिड विल बी गोइङ अगेन्स्ट डेप्रोटिभो अलावेस अनि एथलेटिको म्याड्रिड जो चाहिँ रिसेन्टली लालिगा च्याम्पियन्स छन् उहरू त्योहरू चाहिँ आरसी सेल्टा डे भिगोको अगेन्स्टमा खेल्ने छन्। अनि लालिगाकै कुरा गर्नुपर्दा मोस्ट एक्साइटिङ म्याचेस होइन एल क्लासिकोहरू। एल क्लासिकोको फर्स्ट म्याच चाहिँ क्याम्प्रोमा नै हुन्छ होइन। त्यो चाहिँ अक्टोबर 24, 2021 हुनेछ र सेकेन्ड म्याच चाहिँ बार्सिलोनाको लागि अवे गेम हुन्छ र त्यो चाहिँ मार्च 2022 हुनेछ। सो लालिगाको कुरा अब यहीँ सक्दै हामी जान्छौँ लापोटाको न्यू अपडेट्सहरूको बारेमा। ओके, सो लापोटा हेज रिसेन्टली अनाउन्स द्याट देयर विल बी वेज रिडक्सनहरू अनि पे कट्सहरू चाहिँ हुनेछ अलट अफ प्लेयर्सहरूको लागि। अमङ देम बुच्केट्स जो अहिले युरोकपमा चम्किरहेका छन् है, हिज साइनिङ होइन। बुच्केट्सको राम्रो धेरै राम्रो साइड देख्न पाइएको छ जस्ट एज युजुअल होइन देखिरहेको थियो। बुच्केट्स इज ह्याप्पी फर पे कट्स, ही हेज अलरेडी अनाउन्स द्याट होइन। सो बुच्केट्स विल बी ह्याभिङ पे कट्स एन्ड इज ह्याप्पी अबाउट द्याट, लाइक यु वन्ट इग्नोर होइन। सो यो कुरा यहीँ जुगाउँदै अब जाउँ पेड्रीको बारेमा। ओके, सो स्पेनिस साइड र बार्सिलोना साइडको ठुलो कन्फ्लिक्ट हुँदैछ ओभर पेड्री। ओके, आफ्टर दिस युरो देयर इज ओलम्पिक्स होइन, ओलम्पिक्स गेम छ अनि स्पेनले चाहिँ पेड्रीलाई आफ्नो स्क्वाड लिस्टमा लिस्टिङ गरिसकेको छ होइन। तर बार्सिलोना इज अगेन्स्ट इट किनभने अब इज ओन्ली 18 इयर्स ओल्ड, हेज प्लेड अ लट अफ गेम्स ओके बार्सिलोना एन्ड स्पेनिस फुटबल टिमको लागि पनि। सो पेड्री इज ओन्ली 18 इयर्स ओल्ड होइन। सो धेरै म्याच खेलाउँदा चाहिँ थाक्ने अनि इन्जरीहरू पनि धेरै हुन सक्ने सम्भावना भएकोले बार्सिलोनाले चाहिँ पेड्रीलाई नलैजानको लागि स्टेटमेन्ट पेश गरेको थियो। तर फ्रम स्पेनिस साइड दे हेभ नो इन्टेन्सन्स अफ लिभिङ पेड्री बिहाइन्ड होइन। अब हेरौँ के हुन्छ, लेट्स सी। अब कुरा आउला, मेसी पनि गएका थिए ओलम्पिक्समा। यस, गएका थिए, गोल्ड मेडल जितेर आइलियो मेसीले अफकोर्स अभियसली। तर पनि त्यो कन्डिसन जब लियो मेसी ओलम्पिक्स गएका थिए र अहिलेको कन्डिसन जसमा पेड्री जाँदैछन् कम्प्लिटली डिफ्रेन्ट छ। ओके, सो लियो मेसी गएको ओलम्पिक्समा गएको सिजनमा चाहिँ लियो मेसीको फर्स्ट सिजन थिएन, द्याट्स अ कम्प्लिटली डिफ्रेन्ट स्टोरी होइन। लियो मेसीको फर्स्ट सिजन चाहिँ थिएन तर पेड्रीलाई हेर्दाखेरि चाहिँ उसको फर्स्ट सिजन छ अहिले होइन, मेन टिमको लागि फर्स्ट सिजन छ र यी हेज मेड अ लट अफ अपियरेन्स होइन, धेरै नै अपियरेन्सेस बनाइसकेका छन् पेड्रीले आफ्नो बार्सिलोना साइडको लागि र आफ्नो नेसनल साइडको लागि पनि होइन। सो लेट्स सी के हुन्छ अब। अब चाहिँ हाम्रो कुरा छ गोट ग्रेटेस्ट अफ अल टाइमको बारेमा, लियो मेसी होइन। अफकोर्स लियो मेसी इज नो लङ्गर बार्सिलोना प्लेयर, सुन्दा कस्तो अड लाग्छ है, तर हिज कन्ट्याक्ट हेज अलरेडी एक्सपायर्ड, 2 दिन भइसक्यो होइन।
नो अफिसियल एनाउन्समेन्ट फ्रम इदर साइड्स, लियो मेसीको साइडबाट पनि अनि फुटबलको बार्सेलोनाको साइडबाट पनि. सो तर चिल डुड, थाहा छ हल्का हल्का टेन्सन टाइप भइरहेको हुन्छ होइन लियो मेसी इज आउट अफ कन्ट्याक्ट भन्दा, तर लापोटा इज 100% कन्फिडेन्ट एन्ड मी टु. अफकोर्स अ लट अफ कुलर्स आउट दे आर कन्फिडेन्ट द्याट लियो मेसी विल साइन फर बार्सेलोना अगेन, लेट्स होप सो होइन. अनि एउटा र्युमर छ लियो मेसीको 5 इयर कन्ट्याक्टको बारेमा, 2 इयर्स बार्सेलोनामा खेल्ने अनि 3 इयर्स चाहिँ एमएलएस युएसएको एउटा लिगमा खेल्ने फ्रम मायामीको साइडबाट, अनि पछि फेरि बार्सेलोनामा नै फर्किने फर अदर पर्पोजेस. अनि अनाउन्समेन्ट इज एक्सपेक्टेड सुन होइन, लेट्स होप फर द अनाउन्समेन्ट, इट्स स्योर होइन, तर पनि लेट्स होप इट द अनाउन्समेन्ट कम्स बिट अर्लियर. अनि अर्को कुरा, अर्को मेन टपिक छ पिएसजीको साइनिङ होइन, वी आर साइनिङ अ पिएसजी प्लेयर. इट्स नट नेमार, इट्स नट एम्बापे अर एनी अदर प्लेयर्स, इट्स ओन एन्ड ओन्ली 18 वर्ष लामासियन काइज रुइज अथिल, हु लेफ्ट लामासिया अन 2015. काइज रुइज अथिल इज अ प्योर लामासियन, हि इज अ अट्याकिङ मिडफिल्डर, हि हेज मेड 7 appearances फर द फर्स्ट टिम अफ प्यारिस सेन्ट जर्मन. हि इज अ प्योर ट्यालेन्ट विथ फुटबल क्लब बार्सेलोनाको स्टाइल अफ प्लेइङ होइन. So, according to ESPN, he will join Barcelona's Team B at first and will be promoted according to his performances. And let's see what happens. I think it's a great signing, you know. Let's see what happens. And that's it for today, you know, guys. So, hajurko thoughts haru सजेसनहरू चाहिँ कमेन्ट बक्समा राखिदिनु होला. आई विल ट्राई टु इम्प्रुभ होइन, अ लट अफ थिङ्स टु इम्प्रुभ त्यहाँ छ आई नो. थ्याङ्क यू फर वाचिङ द भिडियो, मेक स्योर हिट द्याट लाइक बटन, सब्सक्राइब अनि सेयर इट टु यर कुलर फ्रेन्ड्स एन्ड लेट देम नो अबाउट द फुटबल कप बार्सेलोनाको नयाँ नयाँ अपडेट्सहरू. थ्याङ्क यू एन्ड एट लास्ट, विस्का एल बार्सा.